नेपाल प्रहरीमा धेरै संख्यामा जब भ्याकेन्सी खुलेको छ। आज म कुन-कुन पोस्टको लागि कति कति जब भ्याकेन्सी खुलेको छ र तपाईँ कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। प्रकाशित मिति 2078 8/10 तपाईँको जब भ्याकेन्सी खुलेको छ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भ्याकेन्सी नेपाल प्रहरी जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षक र प्रहरी जवानमा यो जब भ्याकेन्सी खुलिएको छ र तपाईँले यो भ्याकेन्सी अप्लाई गर्नको लागि तपाईँले आफ्नो जुन जब भ्याकेन्सी अप्लाई गर्नुहुन्छ भने त्यसमा तपाईँ आफ्नो नेपालको नागरिक हुनुपर्ने हुन्छ। नेपालको नागरिक हुनुको साथसाथै तपाईँको सम्पूर्ण कागजात तपाईँको यदि सर्टिफिकेट त्यसपछि तपाईँको पिपी साइजको फोटो र तपाईँ यदि 18 वर्षभन्दा यदि माथि हुनुहुन्छ भने तपाईँले रु 10 को टिकट टाँसी तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यहाँ आवश्यक मार्ग सङ्ख्या तपाईँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर यो साइडमा रहेको छ र प्रहरी निरीक्षक जनपदको लागि तपाईँको यहाँ खोलेको छ र त्यसमा तपाईँको कोटा विभिन्न रहेको छ महिला आदिवासी जनजाति मधेसी र तपाईँको जम्मा सङ्ख्या तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जम्मा तपाईँको 146 रहेको छ। त्यसै तपाईँको प्रहरी जवान प्रहरी जवान जनपदमा तपाईँको 1063 जना खुलेको छ त्यसमा तपाईँको अशक्त महिला आदिवासी जनजाति मधेसी तपाईँ जम्मा गरेर तपाईँको यहाँ 2171 जनाको लागि खुलेको छ। त्यसै तपाईँको प्रहरी कार्यालय सहयोगी भान्सेको लागि तपाईँको यहाँ जब भ्याकेन्सी तपाईँको रहेको छ 87 र तपाईँले यसमा तपाईँको आदिवासी जनजाति मधेसी सम्पूर्ण चिज मिलाएर तपाईँको 163 रहेको छ। त्यस्तै तपाईँको प्रहरी कार्यालय सहयोगी हजामको लागि तपाईँको रहेको छ खुल्लामा 4 जना त्यस्तै तपाईँको 111 गरेर जम्मा तपाईँको 10 कोटा रहेको छ। त्यस्तै तपाईँको प्रहरी कार्यालय सहयोगी सिलाइ बुनाइको लागि तपाईँको भिन्नै तपाईँको कोटा खुलेको छ। त्यस्तै तपाईँको कोची कारको लागि तपाईँको भिन्न जब भ्याकेन्सी खुलेको छ। त्यस्तै तपाईँको प्रहरी सहयोगी तपाईँको धोबीको लागि तपाईँ जब भ्याकेन्सी खुलेको छ खुल्लामा 6 जना तपाईँको 1-1 गरी तपाईँको यहाँ 10 जना र दस्तखत फारम दर्ता मिति तपाईँको 2078 8/21 अहिले तपाईँको 2078/21 तपाईँको 2078/9/23 तपाईँले यो जब भ्याकेन्सी अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको टाइम पनि तपाईँको धेरै रहेको छ यो तपाईँको 1 महिनाभन्दा पनि बढी रहेको छ यो बिचमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ र सार्वजनिक बिदा परेको दिन बाहेक तपाईँको र दस्तखत फारम पाइने र बुझाउने स्थान तपाईँको यहाँ रहेको छ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको महानगरीय प्रहरी कार्यालय रानी पोखरी काठमाडौँ त्यस्तै तपाईँको विराटनगर जनकपुर हेटौडा पोखरा दाङ सुर्खेत धनगढी विराटनगर मोरङ राजविराज सप्तरी दोधौली सिन्धुली पोखरा कास्की बुटबल रूपन्देही नेपालगञ्ज बाँके दिप्तेल डोटी काठमाडौँ भक्तपुर ललितपुर र प्रहरी कार्यालय सबै ठाउँमा तपाईँको यहाँ दिएको छ। सम्बन्धित जी प्रकारहरू जिल्ला प्रशासन कार्यालय जहाँ जहाँ छ त्यहाँ तपाईँको अरू अरू ठाउँमा पनि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। प्रहरी निरीक्षक जनपदको लागि तपाईँको यहाँ रानी पोखरी काठमाडौँ विराटनगर जनकपुर हेटौडा पोखरा दाङ सुर्खेत र धनगढीमा अप्लाई गर्न सक्नुहुन्छ भने प्रहरी जवान र जनपद प्रहरी कार्यालयमा तपाईँको यहाँ सुर्खेत धनगढी विराटनगर मोरङ दोधौली सिन्धुली पोखरा बुटबल रूपन्देही दिप्तेल काठमाडौँ भक्तपुर ललितपुर र प्रहरी कार्यालय सबै ठाउँमा तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। दस्तखत र तपाईँको दस्तखत दिँदा तपाईँको राजस्व दस्तुर तपाईँको यहाँ रहेको छ। तपाईँको प्रहरी निरीक्षक जनपदको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको 1000 तपाईँको बुझाउनु पर्ने हुन्छ र तपाईँको आदिवासी जनजाति र यी चिजहरूमा तपाईँले यदि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको 200 एक्स्ट्रा तपाईँ तिर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको प्रहरी जवान जनपदको लागि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको यहाँ 140 रहेको छ र तपाईँले यदि प्रत्येक अरूमा यदि थप गर्नुहुन्छ भने तपाईँको 30 एक्स्ट्रा लाग्नेछ। त्यसै तपाईँको प्रहरी कार्यालय सहयोगमा तपाईँको 100 मात्र चार्ज रहेको छ र तपाईँले प्रत्येक अरूमा तपाईँको मधेसी जनजातिमा अप्लाई गर्नुहुन्छ भने तपाईँको 20 एक्स्ट्रा लाग्ने रहेको छ। त्यस्तै तपाईँको यहाँ उमेरको हद तपाईँको यदि 20 वर्ष पुरा भए तपाईँको 24 वर्ष नआएकोले यसमा अप्लाई गर्न सक्नुहुन्छ र तपाईँको यदि अगाडिदेखि तपाईँले यदि प्रहरीमा कुनै पनि पोस्टमा हुनुहुन्छ भने तपाईँको 35 वर्षसम्म तपाईँ अप्लाई गर्न सक्नुहुन्छ र तपाईँको 2071 नियम संशोधन भन्दा अगाडिको यो नियम रहेको छ र तपाईँको यो प्रहरी जवानमा तपाईँको 18 वर्ष पुरा भयो 23 वर्ष नआएकोले मात्र अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको प्रहरी कार्य सहयोगमा तपाईँको 18 वर्ष पुरा भई 24 वर्ष नआएकोले अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको आवश्यक न्यूनतम योग्यता तपाईँको यदि
तपाईले जुन पदमा अप्लाई गर्न चाहनुहुन्छ जस्तै तपाईले एससी पास गर्नुभएको छ एसएलसी वा प्लस 2 तपाईले आफ्नो सम्पूर्ण कागजात तपाईले आवश्यक हुन्छ त्यस्तो तपाईको कुनै पनि किसिमको मानव कानून उल्लङ्घन र सजाय नपाएको कुनै पनि किसिमको यदि लफडा नपरेको न जेल नगएको कुनै पनि किसिमको कानून नैतिक न फौजदारी अभियोग मान्न परेको सजाय नपाएकोले मात्र यसमा अप्लाई गर्न सक्नुहुन्छ राजनीतिक दलमा प्रवेश नगरेको सदस्यता नलिएको र आतंकवादी संगठन सदस्य नरहेकोले यसमा अप्लाई गर्न सक्नुहुन्छ यसमा उचाइ छाती र तौल दबाई हेर्दाखेरि पुरुषको हकमा दबाईको पार्ट 5 फिट 2 इन्च चाहिएको छ छाती दबाईको 31 देखि ताएको 23 तौल दबाईको 50 केजी महिलाको हकमा दबाईको 5 फिट र दबाईको तौल 42 केजी भए पनि दबाईको पुग्छ र आँखामा दबाईको प्लस 2 र माइनस 2 भन्दा बढी कमजोर नभएको त्यस्तै तपाईको यहाँ अब प्रहरी कार्यालय तपाईको तोकिएको सुकी चिकित्साबाट निरोगता प्रमाणपत्र लिएको तपाईको हुनुपर्ने हुन्छ र नेपाली नागरिक तपाई हुनुहुन्छ र तपाईको आवश्यक न्यूनतम योग्यता तपाईले तपाईले सानो पदलाई अप्लाई गर्न चाहनुहुन्छ तपाईको 8 क्लास मात्र पास गर्नु भएको छ भने तर पनि तपाईले अप्लाई गर्न सक्नुहुन्छ तपाई कुनै पनि किसिमको यदि जेल नगएको कुनै पनि किसिमको तपाईको कार्य विभागमा नठरिएको भएको हो तपाई अप्लाई गर्न सक्नुहुन्छ शैक्षिक योग्यता तपाईको यदि साधारण पदमा अप्लाई गर्न चाहनुहुन्छ साधारण पदले गर्न आउँछ यदि तपाईले आउँछ भने तपाईले सहयोगीलाई जस्तै तपाईको धोबी रहेको छ सिलाई बुनाई यसमा तपाईको यदि 5 क्लास पनि पास गर्नु भएको छ तपाई यसमा अप्लाई गर्न सक्नुहुन्छ त्यस्तै दस्तक साथ समावेश गर्नुपर्ने अगाडि तपाईको दुवै कान देख्ने तपाईको पासपोर्ट साइजको फोटो तपाईको सम्पूर्ण तपाईको फोटोको साथसाथमा तपाईको नागरिकता तपाईको सर्टिफिकेट तपाईको आदिवासी जनजाति मधेसीमा अप्लाई गर्न सक्छ त्यो सम्पूर्ण कागजात तपाईले अप्लाई गर्न सक्नुहुन्छ यदि तपाईले यदि कतै अन्त इन्डियाबाट तपाईले यदि पढ्नु भएको छ तपाईको त्यो सर्टिफिकेटको इक्विभलेन्ट गराएको हुनुपर्ने हुन्छ त्यसै आदिवासी जनजाति मधेसी र पिछडिएको क्षेत्र यीबाट अप्लाई गर्न सक्छ तपाईको त्यसको तपाईको डकुमेन्ट चाहिएको चाहिन्छ तपाईले त्यो प्रमाणित गराउनु पर्ने हुन्छ त्यो चीजले तपाईले यसमा अप्लाई गर्न सक्नुहुन्छ परीक्षाको विधि तपाईको तपाईको सबभन्दा पहिले तपाईको शरीर तन्दुरुस्ती हुनेछ त्यसपछि तपाईको विशेष स्वास्थ्य परीक्षण त्यसपछि तपाईको लोकसेवा आयोगले सञ्चालन हुने तपाईको जति पनि तपाईको केन्द्रहरू हुन्छ त्यसमा तपाईको तपाईको फिजिकलमा यदि तपाई पास हुनुहुन्छ भने तपाईको राइटिङ एग्जाम लिनेछ र राइटिङ एग्जाममा पास हुनुहुन्छ भने त्यसपछि तपाईको इन्टरभ्यू र तपाईले त्यसपछि तपाईले जब इन्टरभ्यूमा पास हुनुहुन्छ भने तपाईले जब पाउन सक्नुहुन्छ तपाईको ट्रेनिङ हुन्छ ट्रेनिङ तपाईको सकिन्छ भने तपाई आफ्नो पोस्टिङमा जान सक्नुहुन्छ त्यस्तै तपाईँको सम्पूर्ण तपाईँ परीक्षा सञ्चालन हुने केन्द्र तपाईँको यहाँ रहेको छ तपाईँको विराटनगर मोरङ राजविरा सप्तरी दुधौली पोखरा तपाईँको सेम ठाउँमा रहेको छ त्यस्तै अब तपाईँले यदि अप्लाई गर्न चाहनुहुन्छ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ सो साथीहरू तपाईँले यदि पुलिसमा तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले छिट्टै अप्लाई गर्नुहोला तपाईँले धेरै टाइम रहेको छ धेरै तपाईँ सङ्ख्यामा जब भ्याकेन्सी पनि खुलेको छ सो साथीहरू तपाईँले अप्लाई गर्नुहोला आजको लागि यति नै धन्यवाद थ्याङ्क यू सो मच जय नेपाल र साथीहरु तपाईले अप्लाई गर्दै हुनुहुन्छ भने तपाईले म अप्लाई गर्दै छु भनेर मलाई सानो इन्फर्मेसन तपाई कमेन्ट गर्दिनु होला मलाई लाग्छ कि जति पनि साथीहरु हेर्नु भएको छ त्यही साथीहरु अप्लाई गर्न इच्छुक हुनुहुन्छ भने